नमस्कार, म सम्झना महर्जन। कार्यक्रम बुङ्मती आवाजमा यहाँलाई स्वागत छ। यो कार्यक्रम बुङ्मती खोइचाका स्थानीयका समस्या र समाधानको पहल गर्ने उद्देश्यले तयार गरिएको हो। कार्यक्रम बुङ्मती आवाज विज्ञान प्रवर्धनका लागि जापान समाज र नेपाल फोस्टर मेटको सहकार्यमा रेडियो सगरमाथाले तयार पारेको हो। कार्यक्रम तपाईँ हरेक महिनाको पहिलो र तेस्रो बिहिबार बिहान 8 बजे र यसको पुनः प्रसारण बिहिबार नै बेलुका 7:30 बजे सुन्न सक्नुहुन्छ। साथै www.radiosagarmatha.org.np र रेडियो सगरमाथाको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ। आज कार्यक्रम उपत्यकाको प्राचीन सम्पदा बस्ती बुङ्मती र खोकनालाई बचाउन माग गर्दै स्थानीय सर्वोच्चमा पुगेको बारेमा केन्द्र छ। उपत्यकाको प्राचीन सम्पदा बस्ती बुङ्मती र खोकनालाई बचाउन माग गर्दै स्थानीयहरू सर्वोच्चको ढोका ढकढक्याउन पुगेका छन्। यी सम्पदा बस्तीमा फास्ट ट्र्याक, स्मार्ट सिटी, बाहिरी चक्रपथ लगायतका 9 सरकारी परियोजना पुग्दा यसले सम्पदा बस्ती नै मासिने भन्दै स्थानीयहरू सर्वोच्चको ढोका ढकढक्याउन बाध्य भएका छन्। सरकारले एकातिर सम्पदा बस्ती संरक्षण गरी नेपाल भ्रमण वर्षमा प्रवर्धन गर्ने भने पनि अर्कातिर प्राचीन सम्पदा बस्तीमै सरकारले विभिन्न परियोजना लाँदा यसले ललितपुरका यी प्राचीन बस्ती नै मासिने भन्दै स्थानीयहरू विरोधमा उत्रिएका छन्। फास्ट ट्र्याक लगायतका परियोजना जाँदा स्थानीयहरूलाई पारेको प्रभावका बारेमा बताउँदै हुनुहुन्छ बुङ्मती पुनर्निर्माण विकास परिषदका अध्यक्ष प्रेमभक्त महर्जन। 144 रोप्ने जग्गाहरू पनि अब अहिले चाहिँ फास्ट ट्र्याकको नाममा अतिक्रमण भइरहेको छ, लिइरहेको छ। त्यत्रो बाजे बराजुदेखि एउटा सम्पदादेखि चाहिँ मतलब अब भनौँ न एउटा जेनेरेसन टु जेनेरेसन आएकोमा पनि कतिपय ठाउँहरूमा उहाँको नाम भइएन होला। तर अब उहाँहरूसँग अब त्यति बेला जान्ने बुझ्ने मान्छे पनि उहाँहरू भइएन। एउटा श्रद्धाको हिसाबबाट चाहिँ भगवानप्रति आस्था रहेर चाहिँ उहाँहरूले गरिराख्नु भयो। त्यो हिसाबमा नाममा दर्ता गर्ने कुरा पनि अब गर्नु भएन। र अब त्यो नाममा नभएको अथवा नाममा भए तापनि अहिले चाहिँ मतलब गुठी नियममा के छ त भन्दाखेरि उहाँहरूले नपाउने भन्ने खालको कुराहरू अब भनौँ जग्गाहरू सबै चाहिँ मतलब अब फास्ट ट्र्याक लिने र त्यसपछि पनि उहाँहरूले चाहिँ केही पनि अब भनौँ त्यो खालको नपाउने भन्ने खालको जुन अहिले सन्दर्भ चाहिँ आइरहेको छ। हाम्रो मुख्य विरोध पनि अब स्थानीयको तर्फबाट चाहिँ विरोध पनि हो। हामी त्यो अभियानमा लागेका पनि छौँ र राज्यले चाहिँ मतलब यसरी दिइरहेको जग्गामा राज्यले दिँदाखेरि एउटा व्यक्तिलाई एउटा समूहलाई चाहिँ मतलब त्यसरी चाहिँ उपेक्षित गरेर चाहिँ उहाँलाई सुकुम्बासी बनाएर चाहिँ मतलब लानु हुँदैन। यो राज्यको चाहिँ मतलब नीतिभित्र पर्दैन। त्यसकारण चाहिँ यो अभियानमा पनि हामी लागिरहेका छौँ। त्यसकारण चाहिँ यसले पनि अझ झन् खोइचावासीहरूलाई चाहिँ अझ समस्यामा पारेको छ। 5 वर्ष बित्नै लागिसक्यो होइन, पुनर्निर्माण गर्न सकेका छैन अहिलेसम्म। घर पुनर्निर्माणमा चाहिँ किन उनीहरूले गर्न सकेका छैन? त अब घर पुनर्निर्माणमा अहिले महानगरपालिका भइसकेपछि विभिन्न खालको नीति नियमका कुराहरू आउँदो रहेछ। एउटा त घर निर्माण गर्नको लागि चाहिँ तपाईँको पहिला नक्सा पास चाहियो। नक्सा पास नभइकन घर निर्माण गर्न मिल्दैन भन्ने खालको अब नगरपालिकाको आफ्नो नीति नियम छन्। तर उहाँहरूको नाममा दर्तै छैन। एउटा कुरा त दर्ता नभइसकेपछि कसरी चाहिँ मतलब अब त्यो खालको गर्ने दर्ता छैन। एउटा उहाँहरूको नाममा जुन खालको हुने दर्ता भएको छैन र दर्ता भए तापनि कतिपयको नामसरी हुन सकिरहेको छैन होइन। त्यसकारण चाहिँ त्यो गुठीको जग्गा पनि भयो। एउटा कुरा त्यो भएको नाताले अब त्यसकारण चाहिँ हामीले के पनि भन्यौँ त भन्दाखेरि यो खालको समस्या आएको हुनाले हुन त अब खोइचाको मात्र समस्या होइन, बुङ्मतीमा पनि यस्तो खालको दर्ता नभएका अब जग्गाहरू बेनिसा जग्गाहरू छन्। बेनिसा जग्गामा पनि घर बनाउन दिनुपर्छ। त्यसकारण चाहिँ किनभने चाहिँ राज्यले चाहिँ मतलब त्यो दर्ता खोल्नु पर्यो। होइन भने चाहिँ मतलब अब घर 17 सालको महाभूकम्पले भनौँ घर भट्किसकेको छ। मान्छेहरू चाहिँ टहरामा बस्न बाध्य हुनु परेको छ। कहिलेसम्म मात्र टहरामा राख्ने? त्यसकारण चाहिँ हामीले महानगरसँग पनि यहाँको वडाहरूदेखि लगाएर चाहिँ सबैलाई भनिरहेको छु, यो तपाईँले सहजता ल्याउनु पर्यो। या त परिषदले पनि होइन नक्सा नभए तापनि 4 किला सन्ध्यार त गर्न सकिन्छ नि त। त्यो जग्गा कसको हो भन्ने खालको अहिले जीवन्तता छ। त्यहाँको समाजले त राम्रो कुरा त बोल्छ नि त, कसको जग्गा हो भन्ने खालको त्यो समाजको 4 किलामा त्यो सन्ध्यार भएर पनि त्यसरी चाहिँ मतलब घर बनाउन दिनुपर्छ, त्यसलाई नक्सा पास गर्नुपर्छ भन्ने खालको यसमा हामीले कुराकानी गरिरहेछौँ। एउटा कुरा त नक्साको हिसाबले चाहिँ उहाँले घर बनाउन सक्नु भएन। अर्को कुरा भनेको त आर्थिक नै हो। अब जो चाहिँ मतलब अब त्यहाँ बस्ने किसानहरूको अहिले तपाईँहरूको देखिहाल्नु भएको छ
कति नै उत्पादन हुन्छ र कुनै अरू रोजगारी त्यहाँ सृजना भएको हुन सकिरहेको छैन र भएका चाहिँ मतलब जग्गाहरू पनि अब यसरी चाहिँ मतलब विभिन्न कतिपय फास्ट ट्र्याकको नाममा कहिले दोस्रो रिङ रोडको नाउँमा कहिले स्मार्ट सिटीको नाउँमा कहिले चाहिँ मतलब अब 32 केबीको हाई टेन्सन लाइनको नाउँमा यो विभिन्न खालको एउटै ठाउँमा चाहिँ मतलब यो केन्द्रीकृत चाहिँ मतलब योजनाहरू आउँदाखेरि भएका जग्गाहरू पनि बिस्तारै चाहिँ मतलब क्रमशः चाहिँ हाम्रो सकिँदै गइरहेको छ। एकातर्फ चाहिँ मतलब हाम्रो जग्गाहरू सकिँदै जाने त्यहाँबाट अलिकति 2 पैसा आम्दानी हुने पनि अनि अरू रोजगारी नहुँदाखेरि पनि राज्यले पनि अब त्यस्ता खालका समुदायलाई चाहिँ राज्यको तर्फबाट पनि एकीकृत ढङ्गबाट चाहिँ उहाँहरूलाई चाहिँ कसरी रोजगारी दिलाउने भन्ने खालको सृजना नल्याएको हुनाले एउटा एक अर्थमा उहाँहरूले कमाउन पनि सकिराख्नु भएको छैन। त्यसकारण चाहिँ अब पैसा नभइसकेपछि अब घर बनाउने कुरा पनि रहेन। अब उहाँहरूलाई एक त जग्गा बेच्नुको लागि पनि अब उहाँहरूको नाममा छैन र जग्गा बेच्ने कुरै रहेन। भएको जग्गाहरू सबै चाहिँ मतलब यसरी राज्यले चाहिँ मतलब यसरी विभिन्न योजनाको नाममा लिइरहेको सन्दर्भमा दुईटा चिजहरू, एउटा त त्यहाँ नक्सा बनाउनलाई पनि एउटा समस्या भयो र अर्को भनेको आर्थिक रूपमा पनि उहाँहरू चाहिँ मतलब घर बनाउनुको त्यो सक्षमता चाहिँ हुनुभएको छैन, जसले गर्दाखेरि उहाँहरूले चाहिँ घर बनाउन सक्नु छैन। खोइचाबासीले सम्पदा संरक्षणका लागि गुठीका जग्गा कमाएर आफ्ना थुप्रै पुस्तालाई गुमाइसकेका छन्, जसले सम्पदा जोगाउनकै लागि अन्य कुनै पनि रोजगारीमा नलागी गुठीकै जग्गामा खेती किसानी गरेर जीवन समाप्त पारे। उनकै सन्ततिलाई जीवन्तता जोगाए बापत सरकारले दिएको पुरस्कार भन्नु नै उनीहरूलाई घर जग्गा विहीन बनाई सुकुम्बासी बनाउने प्रयास मात्र रहेको उनीहरूको आरोप छ। राज्यले यस्ता बेनिस्सा जग्गामा पनि उनीहरूलाई घर बनाउन दिनै पर्ने परिषदका अध्यक्ष महर्जन बताउनुहुन्छ। आदिकालदेखि सम्पदा संरक्षण गरेर बसेका स्थानीयहरूलाई त्यहाँबाट हटाएर सम्पदाको संरक्षण कसरी हुन्छ उहाँको प्रश्न सरकारलाई छ। उनीहरूको अहिले भूकम्पपछिको घर पुनर्निर्माण गर्न नपाउँदाको वज्रपात सिलाउन नपाउँदै सरकारले 9वटा विभिन्न परियोजना लाद्न खोजेपछि उनीहरूको जीवनमा अहिले अर्को महाभूकम्प आइलागेको छ। बुङमतीमा यो परियोजनाले पार्ने प्रभाव र सर्वोच्च जानु परेको अवस्थाका बारेमा बुङमती जनसरोकार समितिका संयोजक अष्टबहादुर महर्जनसँग कुराकानी गरेका छौं। फास्ट ट्र्याकले मात्रै बुङमती र खोकनाको गरेर 1200 रोपनी भन्दा बढी कृषि योग्य जमिनमा क्षति पुग्ने बताउनुहुन्छ अष्टबहादुर महर्जन। फास्ट ट्र्याकले बुङमती र खोकनाको अहिले यो अस्ति पहिला निकालेको लिस्ट अनुसार मुआवजाको लागि निकालेको अनुसार चाहिँ जम्मा मोटामोटी 1200 रोपनी जति पर्छ। तर पछि फेरि यसको लागि पुगेन, यसलाई अझ चाहिँ बढाउनु पर्छ, कतै के बनाउनु पर्छ भनेर यो क्षेत्र अधिकार के भनेर उनीहरूले चाहिँ फेरि पुरानै उसमा चाहिँ निकालेको लिस्टमा चाहिँ छुट हुनु गएको भनेर फेरि जग्गा उनीहरूले थप पत्रिकामा निकालेको छ। त्यो बाहेकै पुरानो मात्रै 1200 रोपनी छ, 500-600 रोपनी जग्गा फेरि थप परेको छ। यो बस पार्कको लागि फेरि छुट्टै प्रक्रिया अघि उनीहरूले बढाउन लागेको रहेछ। बुङमतीको मात्रै कति जग्गा चाहिँ फास्ट ट्र्याक लगायतका विभिन्न परियोजनाले चाहिँ कति जाने देखिन्छ? बुङमतीको मात्रै हो भन्दाखेरि यो सबै योजनाहरू उगेराखेरि अब 70% जग्गा पर्छ। जुन सम्पदा बस्ती छ नि बुङमतीको मच्छिन्द्रनाथको मन्दिर भएको सम्पदा बस्ती क्षेत्र, त्यो क्षेत्रलाई चाहिँ कस्तो खालको असर पुग्ने देखिन्छ? यसले पूर्ण रूपमा यसले असर पर्ने देखिन्छ। दायाँ बायाँ कति जति मिटर लगाउने भन्ने नियम के छ? खास चाहिँ डिपिआर पनि उनीहरूले चाहिँ प्रष्ट रूपमा अहिलेसम्म तयार गरेन। यो खालि जनतालाई छुट्याउने भनेर मात्रै डिपिआर भनेको हो, खास चाहिँ डिपिआर होइन। यसलाई यो यहाँको लागि यो पुरा ढोका भएको छ। यसको प्रमाण पनि छैन, हामीले डिपिआर देखाएको पनि छैन, हामीलाई अहिलेसम्म थाहा भएको पनि छैन। अब मिडियामा सुन्ने गरिन्छ अब समथरमा चाहिँ 27 मिटर, पहाडी बेल्टमा 25 मिटर भनिएको छ। तर यहाँ कहीँ ठाउँमा 100 मिटर पनि गएको छ, कहीँ ठाउँमा 60-70 मिटर पनि गरेछ। उनीहरूको आफ्नै मनोपोली तरिकाले हिसाबले चाहिँ जग्गा लिने काम गरिरहेको। डिपिआरै तयार भएको छैन भनिरहनु भएको छ, तर नेपाली सेनाले डिपिआर तयार भइसकेको भनिरहेछ। तपाईँहरूसँग कुनै प्रमाण छ? त्यो डिपिआरै होइन नि, जबकि हाम्रै भूमिमा हाम्रै सम्पदा बस्तीमा त्यत्रो जग्गामा त्यसरी बाटो खन्ने बाटो बढाउने छ भने यो त प्रष्ट रूपमा यो ठाउँमा यो बन्छ, यति मिटरको हाइटको वाल बन्छ, यति मिटरको सडकको वाइड हुन्छ। एकदम यो सेन्सिटिभ चिजहरू पनि यसमा समावेश हुनुपर्ने चिज हो। डिपिआर भनेकै मैले मेरो बुझाइमा मैले जानेको त त्यो हो वास्तवमा। अब त यहाँ अहिलेसम्म हामीले डिपिआर भनेकै देखेको छैन। अब हामीले अस्ति चाहिँ मुख्यालयमा गएर डिपिआरको लागि हामीले चाहिँ निवेदन लिएर जाँदा निवेदन दर्ता गरेन। त्यो डिपिआर
को अहिलेसम्म हामीलाई कुनै उनीहरूले चाहिँ उहाँबाट चाहिँ अहिलेसम्म प्रष्ट रूपमा यसो हो यो ठाउँमा यति बन्छ, यो ठाउँमा यति मिटरको वाइड हुन्छ, यो ठाउँमा यो यस्तो खालको बन्छ, यो बस पार्कमा यति जग्गामा यसो बन्छ भनेर हामीले प्रष्ट रूपमा अब भन्न चाहिँ भनिरहनु भएको छ, तर अहिलेसम्म हामीले चाहिँ देखेकै छैन। फास्ट ट्र्याक सँगसँगै विभिन्न 9वटा परियोजना जाँदैछ। यो 9वटा परियोजनाले चाहिँ खोकना र बुगमतीको सम्पदा बस्तीलाई चाहिँ कस्तो खालको असर पर्ने देखिन्छ? असर त अब यो पुरै विस्थापित हुन्छ नि यसले त। यसमा त अब यो सबै योजना आइसकेपछि अब यो बुगमती र खोकनाको स्वतै विस्थापित हुन्छ, बस्ती नै विस्थापित हुन्छ। हामी यहाँ बस्ने अवस्थै रहँदैन। यसैको लागि हामी यस्तो सङ्घर्ष गरिरहेको छौँ, आन्दोलन गरिरहेको छौँ, तर सरकारले यसमा ध्यान दिइरहन सकेकै छ। विशेष गरेर बुगमतीको सवालमा त्यहाँ गुठी जग्गा प्रयोग गरेकाहरू धेरै हुनुहुन्छ होइन? गुठी जग्गा अन्तर्गत उहाँहरूले घर पनि बनाउन पाउनु भएको छैन, भूकम्पपछि भत्केको घरहरू पनि। कस्ता खालका समस्याहरू निम्ति रहेको छ विशेष गरेर यी विभिन्न परियोजनाहरू आउने बित्तिकै? अब यो परियोजनाले गर्दाखेरि गुठीको जग्गाहरू पनि धेरै परेको छ। मचिन्द्रनाथको यो पर्जा गुठी, अनि बोसी खल अनि बोसी गुठी, यो पान्जो खलको गुठीको, भैरवको गुठीको जग्गाहरू पनि धेरै परेको छ। यसको पनि अब कुनै उचित तरिकाले यसो केही माग केही पनि सम्बोधन भएको छैन। तपाईँको यो प्रमाण छैन। यो सरकारको कस्तो हो भने यो गुठीको जग्गा लिनलाई सजिलो, हस्तक्षेप गर्नलाई सजिलो हिसाबले त्यो हिसाबले चाहिँ अघि बढिरहेको छ। अब यहाँको अब जुन गुठियारहरूले पनि अब आफ्नो जग्गामा अब त्यहाँ पूर्ण रूपमा आफ्नो नाममा नआएको कारणले गर्दाखेरि अब सबै काम नक्सा रोक्ने काम भइरहेको, नक्सा पास भएको छैन। अब उनीहरू चाहिँ तहरामा बसिरहेछ। अहिलेसम्म चाहिँ घर बनाएर बस्न सकिरहेको अवस्था छैन। भएको त्यो जग्गाहरू पनि फास्ट्यागमा परेको आय आर्जन गर्ने त्यो कृषिको मेन उनीहरूको जुन पेसा थियो त्यो पनि अहिले अवरुद्ध भएको छ। सबै हिसाबबाट असर परिरहेको छ, पीडा परेर। अष्टजी, अहिले विशेष गरेर यहाँले सर्वोच्चमा रिट दायर गर्नुभएको छ। यो रिट दायर गर्नुपर्ने अवस्था चाहिँ किन आयो? यो नेपालकै एउटा चाहिँ संसारमै कहलिएको एउटा प्रसिद्ध मचिन्द्रनाथ भएको, यो खोकनाको रुद्रायणी मन्दिर भएको यो ऐतिहासिक एकदम हजारौँ हजार वर्षको एउटा सम्पदा भएको गाउँ बस्ती हो। अनि यहाँको अनि एउटा कृषि भूमि पनि हो। यसलाई एउटा चाहिँ संरक्षण गर्नुपर्ने, यस्तो ऐतिहासिक ठाउँलाई अब यो विस्थापित गर्ने, विनाश गर्ने तरिकाले यो फास्ट्याग जुन सरकारले चाहिँ आयोजना ल्याउँदैछ, यसले यहाँ पक्कै पनि यहाँको सम्पूर्ण सम्पदा बस्तीहरू पनि हामीले विस्थापित गर्ने हुँदा यसको लागि संरक्षणको लागि हामीले स्थानीय निकायदेखि सरकारसँग सरकारवाला प्रशासन, जिल्ला प्रशासनदेखि हाम्रो प्रधानमन्त्री कार्यालयसम्म सिंहदरबार सबै योसँग सम्बन्धित निकायहरूमा हामीले चाहिँ निरन्तर गुहारेका थियौँ। सबै ठाउँबाट चाहिँ गरिदिन्छु, तपाईँहरूलाई अन्याय परेको हो भन्ने मात्र कुरा गरियो, तर वास्तविक रूपमा यसमा कार्यान्वयन भएन। हामीलाई यो तर्फ चाहिँ निराकरण गर्नेतिर कहीँबाट ठोस कदम चालिएन। बाध्य भएर हामीले यसको लागि बचाउको लागि यो ठाउँलाई संरक्षणको लागि सर्वोच्चमा रिट दायर गरेका हौँ। अब विशेष गरेर स्थानीयहरू चाहिँ कसरी अगाडि बढ्ने के छ तपाईँहरूको योजना? अब हामीले अब यो जति हामीले प्रशासनमा बिन्ती गरेर नि रिक्वेस्ट गरेर नि अब कुरा नसुन्ने अवस्था पुगेको हुँदाखेरि अब फास्ट्याग बनाउने काम अब निरन्तर उनीहरूको काम रोकिएन, काम अघि बढिरहेछ। झन् उल्टो थप जग्गा पनि लिने निर्णयले यहाँको जनताहरू एकदम त्रसित बनेर अब अन्तिम विकल्प भनेको हामी अब न्यायालयमा जाने भन्ने कुरा छलफल भई हामीले चाहिँ सबै मिलेर गुठियार अनि हाम्रो यो निजी जग्गाको सबै निजी जग्गाको तर्फबाट 52 जना भएको छ। अनि यो गुठियार विभिन्न गुठीको हिसाबबाट चाहिँ 13 जना गरी हामीले चाहिँ रिट दायर गरेको। अब यो त प्रक्रियागत रूपमा अगाडि बढ्छ नै। विशेष गरेर सम्पदा बस्तीका सवालमा जुन खालको सरकारका निर्णयहरू छन्, सन् 2020लाई विशेष गरेर भ्रमण वर्षका बेलामा चाहिँ सम्पदा बस्तीलाई चाहिँ प्रवर्धन गर्ने कुराहरू छन्। एकातिर सरकारको यो कुरा छ भने अर्कोतिर सम्पदा बस्ती नै जुन मासिने खतरा पनि छ होइन? यसमा चाहिँ सरकारका विभिन्न निकाय बीच नै तालमेल नमिलेको के हो त? यो चाहिँ यो नेपालको पोलिसी नै यस्तै छ। यो विषयमा त हरेक कुरामा नि अहिले यो विवाद मात्रै हुन्छ। सरकारसँग दूरदर्शिता छैन मैले देखेको, मैले थाहा पाएसम्म। अब यहाँको यो विषयमा पनि चाहिँ सरकारको
अब द्वैत चरित्र जस्तै भन्नु पर्यो हामीले। अब यस्तो सम्पदा यस्तो चिजलाई संरक्षण गर्ने एउटा चाहिँ हरेक कुराले यहाँको चाहिँ अब संसारमै एउटा चाहिँ प्रचार भएको ठाउँ, मसिना जस्तो त्यस्तो जात्रा गर्ने ठाउँ, सिकाली जात्रा, खोकनाको त्यस्तो पुरानो हजार वर्षको सम्पदा उद्देश्यहरू, अब यो बुङमतीको कोशी खल, पाञ्चो खलहरू भनौँ, यस्तो संरक्षण गर्नुपर्ने ठाउँलाई झन् संरक्षणको लागि नीति पोलिसी ल्याउनु पर्ने, विकल्प अपनाउनु पर्ने ठाउँमा झन् यस्तै विनाश गर्ने हिसाबले जुन अहिलेको सरकारको नीतिले गर्दाखेरि प्रष्ट रूपमै अहिले थर्लङ्ग भइरहेको सरकारकै कमजोरी हो, यो सरकारकै द्वैत भन्नुपर्छ। यहाँको लागि आवश्यकता छैन। यो बाहिरको उपस्थितिहरू यहाँ बसाउने व्यापारिक एउटा अखडा जस्तो बन्ने मात्रै देखिन्छ। यो जुन हाम्रो मौलिकता, हाम्रो सांस्कृतिक सम्पदाको जुन हाम्रो झलक देखिरहेछ त्यो पूर्ण रूपमा चाहिँ भोलि हराउने निश्चित छ यसबाट। उपत्यकाको प्राचीन सम्पदा बस्ती बुङमती र खोकनालाई बचाउन माग गर्दै स्थानीयहरू अहिले सर्वोच्चको ढोका ढकढक्याउन पुगेका छन्। सरकारको यो निर्णयले सम्पदा बस्तीमा पार्ने प्रभावका बारेमा हामीले नेपाल सांस्कृतिक पुनर्जागरण अभियानका केन्द्रीय संयोजक अशोक महर्जनसँग पनि कुराकानी गरेका छौं। सरकारको यो परियोजनाले खोकना मात्र नभई अन्य सम्पदा बस्तीको पनि अस्तित्व नै मेटिने खतरा रहेको बताउँदै हुनुहुन्छ अशोक महर्जन। होइन, हाम्रो त अब अस्तित्व मेट्ने नै हो। खोकना मात्रै यो अन्त्य हुने, खोकना मात्रै सिद्धिने भन्ने विषय भएन। र यो फास्ट्यागसँगै जो आउटर रिङ रोड विकास गर्छ, यो आउटर रिङ रोडले पुरै उपत्यकाको हिजोको जो संरचना अनुसार बनेको सहरहरू थियो, सानो अर्को सहरहरू थियो, त्यो सहरहरू सबै सिद्धिने हो अब। र यसको दर चाहिँ खोकनालाई हो। हामीले फास्ट्याग एउटा दिनलाई त्यति गाह्रो विषय होइन, तर समग्र हामी खोकनावासी पनि सिद्धिन्छौँ, त्यहाँबाट विस्थापित हुन्छौँ। साथसाथै जे जति यो नेवार गाउँ इलाकाहरू छन् त्यो सबै पनि सिद्धिन्छ। त्यसकारण चाहिँ हामीले यो विषयलाई चाहिँ विरोध गर्नुपर्छ। र फास्ट्यागको सवालमा पनि नेपाली सेनालाई हामीले सुरुदेखि नै भनेको विषय के हो भन्दा नेपाली सेना एउटा राष्ट्रको गहना हो। यसले आफ्नो जीवन आहुति गरेर देशलाई बचाउने संस्था हो। यसलाई हामी विवादमा मुछाउन चाहन्नौं। त्यसकारण नेपाली सेनाले यो परियोजना काम गर्नु हुँदैन भनेर हामीले सुरुदेखि नै कुरा राखेको। जस्तै चितलाङमा जोड्न आउने बाटो थियो, जुन बाटो एकदम छोटो थियो, त्यो 45 किलोमिटर मात्रै हुन्थ्यो। अहिले जस्तो धेरै लामो बाटो होइन। छोटो बाटो पनि उहाँहरूले रोज्नु भएन। रोज्यो के भन्दाखेरि जहाँ चाहिँ समतल छ, जहाँ चाहिँ खेतीयोगी जमिन छ, जहाँ चाहिँ नेवार आदिवासीहरू बसेको छ, त्यस्ता ठाउँहरू मात्रै रोजियो। यसमा चाहिँ हामीले विमति राख्दै आएको। अब यो नेपाली सेनाले त सरकारले दिएको दायित्व पूरा गर्दैछ भन्छौं हामी, होइन? किनभने सरकारले लगायो, सेनाले गर्छु भन्यो, त्यही अनुसार अगाडि बढ्यो। अब विमति यसमा चाहिँ के हो? यसमा 6-7वटा जो आयोजनाहरू परियोजनाहरू आयो, यसले विकास भनेर आधुनिकताहरू ल्याउन खोजियो। त्यो आधुनिकता पनि कस्तो भन्दाखेरि जहाँ फेल भइसकेको आधुनिकताहरू हामी यहाँ ल्याएर त्यसले विकास लिन्छ भन्ने विषय होइन। अहिले त इलेक्ट्रिक ट्रेनहरू चलिसक्यो, केबल कारहरू राम्रोसँग व्यवस्थित तरिकाले चलेको छ। स्विजरल्याण्ड अथवा सिंगापुरको लागि हेर्ने हो भने पनि जम्मै इलेक्ट्रिकमा गइसकेको अवस्था भने हामीले पनि इलेक्ट्रिकमा किन नजाने? नेपालको विद्युत खपतहरू धेरै भएको छ, अहिले राम्रो तरिकाले उत्पादन पनि भएको छ विद्युत भनेपछि हामीले फास्ट्यागको विकल्प रेल किन नसोध्ने त? रेल भयो भने एउटा समाधान त विषय हो नि त। तेल खपत हुन्छ भन्ने उहाँहरूको विषय हो। अहिले पनि त केबल कार र यो रेल चलाउने हो भन्दा तेल त चाहिने चाहिएन भनेपछि पर्यावरण मैत्री योजनाहरू किन सञ्चालन नगर्ने? अहिले आधुनिक चिजमा चाहिँ त्यो तरिकाको चिजहरू ल्याउनु पर्यो, हामीलाई पुरानो चिज चाहिँ ल्याउनु भएन भन्ने कुराहरू गरेका थियौँ। आधुनिकता हुँदैमा त्यसले चाहिँ खोकनाको समस्या समाधान होला त? होइन, यसमा आधुनिकता हुँदाखेरि पनि कसो समस्या एउटा पार्टले के देख्छ भन्दाखेरि सहज तराई र काठमाडौँको सहज बनाउनु पर्ने एउटा विषय छ, त्यसमा विमति छैन। तर पनि इन्भाइरोमेन्ट फ्रेन्डली भयो भने हामी बाँचिन्छ भन्ने विषय हो। एडीबीले पनि एउटा तथ्याङ्क सार्वजनिक गरेको थियो, EIA रिपोर्ट, होइन? त्यो EIA रिपोर्टले चाहिँ के देखाएको थियो विशेष गरी यो सवालमा? होइन, इन्भाइरोमेन्टल इम्प्याक्टमा एडीबीको जो EIA छ, त्यो EIAले खोकना, बुङमती, चोबार, चाल्नखेल, छम्पी, डुकुछापको इन्भाइरोमेन्ट इम्प्याक्टका कारण त्यो क्षेत्रमा हुने जो जनताहरू छन्, बासिन्दाहरू छन्, उनीहरूलाई टिबी रोग लाग्छ, त्यो कम्पलसरी जस्तै हुन्छ भन्ने कुराहरू उहाँहरूले रिपोर्टमा दिनुभएको छ। र त्यही रिपोर्टलाई लिँदाखेरि इन्भाइरोमेन्टली हामीलाई दिनुपर्ने सरकारले कम्पन्सेसन के त? भोलि फास्ट्याग आउला, आइसकेपछि हामी छोडेर जाने विषय त भयो।
आफूलाई टिबी रोगी मान्छे बनाउनु भन्दा त त्यो ठाउँ छोड्नु राम्रो हो नि त। खोकना चाहिँ भोलि यसरी नै विस्थापित हुने, जो बुझ्नेवाला छ, आफ्नो शरीर नै मर्ने भइसकेपछि त्यहाँ बसेर मर्ने भइसकेपछि त्यो ठाउँ छोड्नु राम्रो हो भनेपछि छोड्न सक्ने त छोडेर जान्छ। जो बस्छ ऊ चाहिँ के भन्छ एउटा रोगी भएरै मरेर जाने विषय हुन्छ। त्यसकारण पनि हामीले यो फास्ट ट्र्याकको विकल्प खोज्नुपर्छ। त्यो विकल्प भनेको इलेक्ट्रिक साइड चाहिँ हुनसक्छ, रेल हुनसक्छ, केबल कार हुनसक्छ, जुन कि यो फास्ट ट्र्याकको बजेट 300 अर्बमा बन्छ भने त्यो 300 अर्बमा त धेरै चिजहरू बन्छ। त्यस्तो निजगढदेखि काठमाडौँसम्मको रेल बनाउने हो भने त्यस्तो 5वटा बनाउनु पुग्छ होला। यो कुरामा चाहिँ सरकारले ध्यान दिएन। बाटो त हिजो मुलिङ्गै बाटोलाई पनि दायाँ बायाँ गर्यो भने त फास्ट ट्र्याक त्यो पनि बन्न सक्छ। सुरुको फास्ट ट्र्याकको विकल्पमा त्यो पनि लिएको छ, एडीबी आफैले लिएको छ। त्यो विकल्पमा सरकार गएन। त्यो भयो भने त राम्रै हुने विषय हो। यता आएर 20,000 वर्ष अगाडिको सभ्यता पनि नष्ट गर्नु पर्दैन। जो सिकाली सभ्यता भन्ने छ, श्रीकाली सभ्यताको सुरुवात नै नेपाल हो। सभ्यताको सुरुवात नेपालबाट गर्ने ढुङ्गा युगको जुन विषयलाई चाहिँ अहिले नेपाल सरकारले वास्तै नगर्ने र त्यहाँ भएको पुरातात्विक क्षेत्रलाई पनि वास्तै नगर्ने, त्यो एलाइनमेन्ट परिवर्तन पनि कसरी भयो भने हामीले पुरातत्व विभागलाई चाहिँ अनुरोध गर्यौं। पुरातत्व विभागले वास्तै गरेन कि पुरातत्व विभागले त्यो क्षेत्रमा घाँसे मैदान बाहेक केही पनि छैन भनेर लेखिदियो र हामी आफैले खोल्यौं। खोलिसकेपछि 3-4 ठाउँमा हाम्रो ओपन स्पेसहरू, ल्याबहरू भेटायौं इँटाले छापेको। सँगै अलिकति तल गएर हेर्दाखेरि हामीले इनारै भेटायौं। अहिले पनि एक ठाउँमा जग सहितको घर भेटाएको छौं हामीले। पुरातत्व विभागले पनि गैर जिम्मेवारी कुराहरू गर्ने र त्यो भेटाइसकेपछि बल्ल चाहिँ उहाँहरू चाहिँ एलाइनमेन्ट परिवर्तनमा सहमति गर्नुभएको र त्यो सहमति हुँदाखेरि पनि अहिले थप जग्गा अधिग्रहण भनेर जो प्रक्रियाहरू अगाडि बढाए त्यो चाहिँ उहाँहरूको तर्फबाट चाहिँ दुरुपयोगको विषय हो। अब सरकारले स्मार्ट सिटीको कुरा गरिरहेछ। खोकना, बुङमती लगायतका यी पुरातात्विक सम्पदा स्थलमा स्मार्ट सिटी आवश्यकता स्थानीयको हो कि सरकारको हो? यो हाम्रो आवश्यकता होइन। हामी आफै खोकना, बुङमती जे जति नेवार बस्तीहरू छन्, कम क्षेत्रहरू प्रयोग गरेर बसेको समाज हो। त्यहाँभित्र गुठी, परम्परा, इतिहास सबै चिज छन् र त्यो आवश्यक नपरेको किन भन्दाखेरि हामीलाई जे जति चाहिने घरहरू त त्यही छन् नि। अब नयाँ शहर बनाउँदाखेरि आउने को त भन्दाखेरि बाहिरको मान्छे आउने हो। बाहिरको मान्छे फेरि थप 1 करोड जनसंख्या थप्ने प्लानमा छ। 1,50,000 रुपियाँ जग्गा उहाँहरूले लिनुहुन्छ। त्यसमा चाहिँ उहाँहरूले नयाँ शहर बनाउने हो। त्यो नयाँ शहरमा नयाँ बाहिरबाट चाहिँ फेरि यहाँ जनसंख्या चाहिँ थप्ने, जुन थपेको कारण चाहिँ नेवारहरूले चाहिँ पुरै अल्पमतमा पार्ने र लोपोन्मुख जातिको रूपमा चाहिँ काठमाडौँ उपत्यकामा नेवार जातिलाई गन्न आउने र यसको सांस्कृतिक पक्ष, ऐतिहासिक पक्ष, पुरातात्विक पक्ष सबै नष्ट गरेर नेवारहरूको जेनोसाइड गर्ने विषयमा चाहिँ सरकार लागि परेको छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। कृषिका कारण नै 0.05% जमिन मात्रै काठमाडौँ उपत्यकाभित्र छ। यो 0.05% जमिनले हिजो राष्ट्रिय अर्थतन्त्रमा 3 देखि 7% को आर्थिक भाय व्यवहार चाहिँ बोक्यो यसले हिजोको अवस्थामा र त्यो परम्पराहरू अहिले नष्ट गर्नको लागि नेपाल सरकार लागि पर्यो र यो नष्ट भएको अवस्थामा के हुन्छ त भन्दाखेरि यो काठमाडौँ उपत्यकाको सबै जो जति परम्परागत कृषिमा छन् उहाँहरूको रोजगारी खोज्ने हो सरकारले। अहिले हुने यो युवाहरूलाई चाहिँ रोजगार दिन नसकेर विदेश पठाउने सरकार अब के गर्दैछ भन्दा यो वरिपरिका जे जति हाम्रो वयस्क एजका हाम्रो नेवारहरू हुनुहुन्छ उहाँहरू त जे जस्तो भए पनि आफ्नो खेतमा काम गर्नुहुन्छ नि। अब यो स्मार्ट सिटी बनिसकेपछि, फास्ट ट्र्याक, आउटर रिङ रोड बनिसकेपछि उहाँहरू बेरोजगार हुने हो। अब त नेवार समुदायमा 99% बेरोजगार हुने हो भनेपछि सरकारले यसको विकल्प दिनुपर्छ कि पर्दैन? यति धेरै ठूलो विकास गर्ने भनिरहेछ, बाहिरको मान्छे ल्याएर चाहिँ राख्ने, हामीलाई चाहिँ के हो विकल्प? हाम्रो रोजगारीको ग्यारेन्टी छ त भन्दाखेरि छैन। यसकारण चाहिँ हामीले विरोध गरेको चाहिँ हो। वास्तविक किसानहरूलाई चाहिँ राम्रो तरिकाले कृषि गर्नको लागि चाहिँ केही सहयोग गरेको अवस्था चाहिँ होइन। एउटा त विषादी खाएर चाहिँ क्यान्सर हुने, अर्को चाहिँ काठमाडौँ जुन बागमतीको अवस्था थियो हिजो हामी आफैले पनि पानी पिएर बाँचेर आयौं, हुर्केर आयौं। आज बागमतीको अवस्था हेर्नुहोस्, यो इन्भाइरोमेन्ट हेर्नुहोस् भनेपछि यहाँबाट त पर्यावरणीय हिसाबले नै नेवारहरू विस्थापित हुने अवस्थामा देखिसक्यो। त्यसमा ऊ सांस्कृतिक रूपमा पनि पर्ने भयो, ऐतिहासिक रूपमा पनि पर्ने भयो, सांस्कृतिक रूपमा पनि पर्ने। सरकारले नै यो विषयमा सम्बोधन गर्नुपर्ने जरुरी देखियो। अब यहाँहरूको माग चाहिँ के हो त यो विषयमा? हाम्रो त हामीसँग छलफल गरौं। नेपालको सभ्यता, नेपालको संस्कृति, परम्परा जो विश्व सामु परिचित छन् त्यसलाई बचाउने हिसाबले पनि सरकार आउनुपर्छ र अहिले 2020 भ्रमण वर्ष जो मान्दैछ नि त्यसमा पनि यदि नेवार सम्पदा, नेपाल सभ्यता नहुने हो भने, जो नेवारसँग भएको संस्कृति, परम्परा, पुरातात्विक क्षेत्र, इतिहास नरहने हो भने त्यो भ्रमणको पनि कुनै औचित्य त छैन नि त।
यसलाई बचाउने हो भने नेपाल सरकारले गर्नुपर्ने विषय के हो भने यो आउटर रिङ रोड स्मार्ट सिटीहरू यहाँ बनाउनु भएन र 2072 सालको भूकम्प पछिको जो विषय छ अन्त चाहिँ हामीले सहरहरू निर्माण गर्नु पर्यो। जस्तै एउटा नमुना छ हाम्रो किर्तिपुर यस्तो नमुना हो जुन कि ढुङ्गाको डाँडोमा पनि सहर बनाउन सक्छ भन्ने विषयको नमुना हो। भनेपछि हाम्रो त पहाडै पहाड छ, ढुङ्गा छ, त्यहाँ गएर चाहिँ सहर बनाउनु पर्यो र भूकम्प प्रतिरोधी त भयो त त्यो सहर किर्तिपुर। सबैतिर घर भट्किए तर किर्तिपुरमा त भट्किएन। त्यस्तो ठाउँहरू हामीले खोज्नु पर्यो नेपाल सरकारले र त्यस्तो ठाउँहरूमा चाहिँ स्मार्ट सिटीहरू बनाउनु पर्छ। सुरक्षित त्यो नगइकन उल्टै के भयो भन्दाखेरि यही काठमाडौँमै नयाँ सहरहरू बनाउने, यही भरको जनता चाहिँ केन्द्रित गर्ने। यहाँ स्थायी रूपमा बस्ने नै 1 करोड भइसकेपछि आवट जावट बढ्यो भने त नेपालको त आधा जनसङ्ख्या यहाँ रहने भयो त। नेपालको आधा जनसङ्ख्या यो काठमाडौँ उपत्यकाले ठेक्न सक्छ त? सक्दैन। पानीका हिसाबले पनि सक्दैन, पर्यावरणीय हिसाबले पनि सक्दैन। भनेपछि यो नसक्ने कामहरू नेपाल सरकारले गरिरहेछ र यसका कारण चाहिँ हामी कम्प्लिटली चाहिँ डिपेन्डेन्ट भएर जाने अवस्थामा पुग्नेछौँ। तपाईहरुको आगामी कदमहरू पाइलाहरू चाहिँ के हुन्छ? अब हामीले सरकार नमान्दाखेरि यसको विकल्प भनेको संघर्ष मात्रै सोचेका छौँ। संघर्षबाटै नै सरकारसँग वार्ताबाट टुङ्गाउनु विषय बाहेक अरू विकल्प हामीसँग छैन र संघर्ष गर्दाखेरि पनि हामी खोकना एउटैले अहिले लडेर सम्भावना छ त भन्दा छैन र त्यसकारण पनि हामीले संघर्षको स्वरूपलाई यसलाई राष्ट्रियकरण गर्ने राष्ट्रिय मुद्दा हो, यो अन्तर्राष्ट्रिय मुद्दा हो, त्यही हिसाबले सोचेर छलफलहरू अगाडि बढाएका छौँ र त्यो बढाउने क्रममा हाम्रो नेपालको अहिले जो नेपाल मण्डलको जो संस्थाहरू छन्, नेवा स्वायत्त राज्य मंगा संघर्ष समितिको जो 13वटा घटक छन्, उहाँहरूसँग पनि यो फास्ट ट्र्याक स्मार्ट सिटी, बाहिरी चक्रपथ अनि लगायत सडक विस्तारको विषयमा छलफल भइरहेको छ र नयाँ तरिकाले जाने विषय उहाँहरूसँग पनि मिलेको छ। र अर्को विषय हामीले राजनीतिक पार्टीहरू, देशको प्रमुख राजनीतिक पार्टीहरू अनि नेपाली कांग्रेस र लगायत अरू पहिचान पक्षधरका पार्टीहरूसँग पनि यो विषयमा विरोध गर्नको लागि छलफलहरू बढाएका छौं र उहाँहरू पनि सहमत भएको छ। सरकारले गौरवमय आयोजनाका नाममा विभिन्न परियोजना उपत्यकामा मात्र नभई देशैभरि लगेको छ, तर ती परियोजनाले स्थानीयको मानव अधिकार, सामाजिक, सांस्कृतिक, रोजगारी तथा आर्थिक क्षेत्रमा कस्तो प्रभाव पर्छ, साथै यसले भविष्यमा राष्ट्रलाई नै कस्तो प्रभाव पार्ला भन्ने बारेमा दूरगामी सोच राखेर निर्णय गर्न ढिला भइसकेको छ। समयमै सरकार सजग भई आफ्ना नागरिकका लागि दायित्व निर्वाह गर्न ढिलाइ गर्न हुँदैन। यसमा यथाशक्य चाँडो सबैको ध्यान पुग्नु जरुरी छ। कार्यक्रम सुनिसकेपछि तपाईँ हामीलाई प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। यसका लागि तपाईँ हामीलाई इमेल गर्न सक्नुहुन्छ rsbranch@gmail.com मा र रेडियो सगरमाथाको फेसबुक पेजमा गई कार्यक्रम बुङ्मती आवाजमा गएर पनि सुझाव दिन सक्नुहुन्छ। साथै 5153 100 र 5153 081 मा टेलिफोन गरेर पनि सुझाव दिन सक्नुहुन्छ। आजलाई भने कार्यक्रम बुङ्मती आवाजबाट म सम्झना बिदा हुन्छु। नमस्कार।